नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम सामाजिक विकासमा हार्दिक स्वागत अनि अभिवादन छ। कार्यक्रम सामाजिक विकास हामीले शिक्षा संस्कृति विज्ञान प्रविधि तथा सामाजिक विकास मन्त्रालय, युवा तथा खेलकुद मन्त्रालय र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयसँगको सहकार्यमा तयार पार्ने गर्दछौँ। आदरणीय दर्शकवृन्द, गण्डकी प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2078-79 लागि बजेट प्रस्तुत गरेको छ प्रदेश सभामा। गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलले आगामी आर्थिक वर्षका लागि 30,03,94,00,00,000 बजेट प्रस्तुत गर्नुभएको हो। अहिलेको बजेटलाई विशेष गरी स्वास्थ्य क्षेत्रमा फोकस गरिएको छ। कोरोना संक्रमणको नियन्त्रण कसरी गर्ने भन्ने सन्दर्भ, खोप लगाउनेदेखि अस्पतालहरूको स्तरोन्नतिदेखि खेलकुदका पूर्वाधार निर्माण गर्ने सन्दर्भ, त्यसै गरी शिक्षाको क्षेत्रमा गण्डकी प्रदेश विश्वविद्यालयको स्थापनादेखि अन्य विभिन्न सवालहरू यो बजेटमा समेटिएका छन्। खास गरी यसपालिको बजेटको सन्दर्भ हेर्ने हो भनेदेखि शिक्षा संस्कृति विज्ञान प्रविधि तथा सामाजिक विकास मन्त्रालय, युवा तथा खेलकुद मन्त्रालय र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा उल्लेख्य कार्यक्रमहरू समावेश गरिएका छन्। आज हामी यिनै मन्त्रालयहरूलाई फोकस गरेर ल्याइएका कार्यक्रम र बजेटका सन्दर्भमा जानकारी दिने प्रयास गर्नेछौँ। जुन कार्यक्रम बजेट गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र पोखरेलले मङ्गलबार गण्डकी प्रदेश सभामा प्रस्तुत गर्नुभएको थियो। गण्डकी प्रदेश सरकारले स्वास्थ्यलाई प्राथमिकतामा राख्दै मङ्गलबार प्रदेशसभामा आर्थिक वर्ष 2078-79 लागि 30,03,94,00,00,000 बजेट प्रस्तुत गरेको छ। प्रदेशको आर्थिक मामिला तथा योजना मन्त्रालयको समेत जिम्मेवारी सम्हाल्नुभएका मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलले प्रदेशसभामा बजेट प्रस्तुत गर्नुभएको हो। माथि उल्लेखित क्षेत्रगत नीति तथा कार्यक्रम कार्यान्वयन गर्न जम्मा ₹30,03,94,27,000 खर्च हुने अनुमान गरेको छु। जसमध्ये चालु तर्फ ₹13,06,44,94,43.5%, पूँजीगत तर्फ ₹16,73,46,33,55.7% र वित्तीय व्यवस्था तर्फ ₹24,00,08% रहेको छ। आगामी आर्थिक वर्षका लागि अनुमान गरिएको खर्च बेहोर्ने स्रोतमध्ये नेपाल सरकारबाट प्राप्त हुने वित्तीय समानीकरण अनुदान ₹7,42,28,00,000, सशर्त अनुदान ₹4,18,43,00,000, समपूरक अनुदान ₹87,36,00,000, विशेष अनुदान ₹54,90,00,000 रहेको छ। यसै गरी राजस्व बाँड फाँडबाट प्राप्त हुने ₹7,62,70,00,000, रोयल्टी बाबत प्राप्त हुने ₹30,00,00,000, आन्तरिक राजस्वबाट प्राप्त हुने ₹4,98,27,27,000 बेहोर्दा ₹4,10,00,00,000 मूल न्यून हुनेछ। उक्त न्यून बजेट पूर्ति गर्न चालु आर्थिक वर्षको असार मसान्तसम्म खर्च भई बाँकी रहने अनुमानित नगद मौजदात ₹2,10,00,00,000 उपयोग गरिनेछ। नगद मौजदात उपयोग गर्दा पनि अपुग हुने खुद ₹2,00,00,000 आन्तरिक ऋणबाट ₹1,00,00,000 र नेपाल सरकारसँगको ऋणबाट ₹1,00,00,000 बेहोरिनेछ। कोरोना भाइरस संक्रमण नियन्त्रणलाई प्राथमिकतामा राखेको गण्डकी प्रदेश सरकारले सङ्घ सरकारको सहयोगमा सबै जिल्ला अस्पताललाई 25-50 शैय्या र धौलागिरी अस्पताललाई स्तरोन्नति गर्ने भएको छ। सबै जिल्ला अस्पतालमा 2-5 शैय्याको सघन उपचार कक्ष स्थापना हुने भएको छ। सबै जिल्ला अस्पतालमा आँखा डायलेसिस र ज्येष्ठ नागरिक वार्ड बनाउन बजेट विनियोजन भएको छ। नवलपुरको मध्यबिन्दु अस्पताल, तनहुँको दमौली अस्पताल, बागलुङको धौलागिरी अस्पताल, भिरकोट अस्पताललाई ट्रमा सेन्टरको रूपमा स्तरोन्नति गरिने भएको छ। नेपाल सरकारको सहकार्यमा सबै जिल्ला अस्पताललाई 25-50 शैय्या र धौलागिरी अस्पताललाई 200 शैय्याको जनरल अस्पतालमा स्तरोन्नति गरिनेछ। प्रदेश सरकारको स्रोतबाट सबै जिल्ला अस्पतालमा 2-5 शैय्याको सघन उपचार कक्ष निर्माण कार्य सम्पन्न गराउन आवश्यक बजेट विनियोजन गरेको छु। 50 शैय्या भएका अस्पतालमा आँखा उपचार सेवा
निर्गोला पीड़ित बिरामी का लागि डायलिसिस सेवा ज्येष्ठ नागरिक उपचार वार्ड सञ्चालन गर्ने कार्यक्रमलाई निरन्तरता दिएको छु। मुख्य राजमार्गमा पर्ने नवलपुरको मध्यबिन्दु अस्पताल, तनहुँको धमौली अस्पताल, बागलुङको धौलागिरी अस्पताल, स्याङ्जाको भिरकोट नगर अस्पताललाई ट्रमा सेन्टरको रूपमा स्तरोन्नति गरी आवश्यक बजेटको व्यवस्था गरेको छु। गोर्खाको आँपिपल अस्पताललाई 50 शैयाको बनाइने भएको छ। गण्डकी विश्वविद्यालयमा 350 शैयाको जनरल, 50 शैयाको मुटुरोग, 50 शैयाको अर्बुद र 50 शैयाको मृगौला रोगको उपचार हुने शिक्षण अस्पतालको निर्माणका लागि बजेट विनियोजन भएको छ। स्थानीय तहसँगको समन्वय र सहकार्यमा गोर्खा जिल्लाको आँपिपल अस्पताललाई 50 शैयाको अस्पताल बनाउन प्रक्रिया अगाडि बढाउने व्यवस्था गरेको छु। गण्डकी विश्वविद्यालयमा 350 शैयाको जनरल, 50 शैयाको मुटु रोग, 50 शैयाको अर्बुद रोग, 50 शैयाको मृगौला रोग सहित 500 शैयाको शिक्षण अस्पताल स्थापनाको लागि विस्तृत आयोजना प्रतिवेदन तयार गरी निर्माण कार्य प्रारम्भ गर्न आवश्यक बजेटको व्यवस्था गरेको छु। अपाङ्गता भएका व्यक्ति, असहाय, अशक्त, गर्भवती, सुत्केरी, ज्येष्ठ नागरिक, विपन्न वर्गको उपचार सुविधालाई निरन्तरता दिने व्यवस्था मिलाएको छु। क्यान्सर, मुटु रोग, मृगौला, सिकल ले सेल, एनिमिया, स्पाइनल इन्जुरी, पार्किन्सन, अल्जाइमर्स, हेड इन्जुरी जस्ता रोगबाट पीडित अति गरिब बिरामीलाई उपचारको लागि आर्थिक सहयोग गर्ने कार्यक्रमलाई निरन्तरता दिँदै यस्ता रोगबाट पीडित बिरामीहरूलाई दोहोरो नपर्ने गरी औषधि उपचारको लागि मासिक रु 4,000 दरले सुविधा उपलब्ध गराउने व्यवस्था गरेको छु। प्रदेश मातहतका अस्पतालहरूबाट 65 वर्षमाथिका ज्येष्ठ नागरिकहरूलाई निशुल्क स्वास्थ्य उपचार सुविधा दिइनेछ। प्रदेशका नागरिकहरूलाई आधारभूत स्वास्थ्य सेवा सुनिश्चित गर्न स्वास्थ्य बिमा सरकारको जिम्मा कार्यक्रम सञ्चालन गर्ने व्यवस्था मिलाएको छु। स्वास्थ्य स्वयं सेवकहरूलाई प्रदेश मातहतका जिल्ला स्वास्थ्य कार्यालय मार्फत वार्षिक रु 6,000 प्रोत्साहन भत्ता दिने व्यवस्था मिलाएको छु। आयुर्वेद तथा प्राकृतिक चिकित्सा लगायतका वैकल्पिक चिकित्सा सेवालाई प्रवर्धन गर्न आवश्यक बजेट व्यवस्था गरेको छु। बहुक्षेत्रीय पोषण कार्यक्रमलाई निरन्तरता दिइएको छ। यसका लागि 1,50,00,000 रुपियाँ विनियोजन गरिएको छ। बालबालिका, गर्भवती र अपाङ्गता भएकाका लागि पोषण पुर्याउन कार्यक्रमलाई निरन्तरता दिइएको मुख्यमन्त्री पोखरेलले सार्वजनिक गर्नुभएको छ। कोरोना रोगको रोकथाम र स्वास्थ्य प्रणालीमा सुधार, प्रदेशका सबै नागरिकलाई कोरोना विरुद्धको खोप सुनिश्चित गर्न खोप खरिदको लागि आवश्यक बजेटको व्यवस्था गरेको छु। कोरोना भाइरस, COVID-19 रोगको रोकथाम, नियन्त्रण तथा उपचारलाई प्रभावकारी बनाउन आवश्यक स्रोत र साधन सुनिश्चित गरेको छु। प्रदेश सरकार अन्तर्गतका सबै स्वास्थ्य संस्थाहरूको क्षमता विकास, पूर्वाधार निर्माण, सेवा प्रवाह सुधारका निम्ति आवश्यक रकम विनियोजन गरेको छु। संक्रामक तथा सरुवा रोग अस्पतालमा अत्याधुनिक प्रविधि सहितको सुविधा सम्पन्न भवन निर्माण गरी सेवा सुविधा विस्तार गर्न स्रोतको व्यवस्था गरेको छु। स्तन क्यान्सर, पाठ्यघरको मुखको क्यान्सर, सर्भाइकल क्यान्सर र पाठ्यघरको क्यान्सरको शल्यक्रियामा लाग्ने खर्च प्रदेश सरकारबाट बेहोर्ने व्यवस्था मिलाएको छु। दुर्गम क्षेत्रका जटिल अवस्थामा रहेका गर्भवती, सुत्केरी महिला तथा नवजात शिशुको उद्धार गरी सुविधा सम्पन्न अस्पतालसम्म पुर्याउन एयरलिफ्टिङ कार्यक्रमलाई प्रभावकारी ढङ्गले अगाडि बढाउने गरी बजेट विनियोजन गरेको छु। नेपाल सरकार र स्थानीय तहसँगको साझेदारीमा शिशु, बालबालिका, किशोरी, अपाङ्गता भएका व्यक्ति, गर्भवतीको पोषण स्थितिमा सुधार ल्याउन बहुक्षेत्रीय पोषण सुधार कार्यक्रमलाई निरन्तरता दिन रु 1,50,00,000 बजेट छुट्याएको छु। आगामी आर्थिक वर्षमा गण्डकी प्रदेश सरकारले शिक्षा, संस्कृति, विज्ञान प्रविधि तथा सामाजिक विकासका क्षेत्रलाई पनि उत्तिकै प्राथमिकतामा राखेको छ। गण्डकी विश्वविद्यालय र गण्डकी प्रविधि शिक्षा तथा व्यावसायिक तालिम प्रतिष्ठानको पूर्वाधार विकास गरी आगामी आर्थिक वर्षबाट सञ्चालनमा ल्याउने मुख्यमन्त्री पोखरेलले बताउनुभयो। गण्डकी विश्वविद्यालय र गण्डकी प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम प्रतिष्ठानको पूर्वाधार विकास गरी
आगामी आर्थिक वर्षबाट सञ्चालन ल्याउने व्यवस्था मिलाएको छु। गण्डकी विश्वविद्यालय अन्तर्गत सूचना प्रविधि प्रविधि विषय र शिक्षण अस्पताल स्थापना गरी चिकित्सा विज्ञान विषयको अध्ययन अध्यापन कार्य आगामी आर्थिक वर्षमा सुरु गर्ने गरी बजेटमा आवश्यक व्यवस्था मिलाएको छु। प्रदेशमा विज्ञान र प्रविधिको अध्ययन अनुसन्धान विकासका लागि गण्डकी विज्ञान तथा प्रविधि प्रतिष्ठानको सञ्चालन प्रयोगशालाको स्थापना र उपकरण खरिद तथा विश्वविद्यालयमा अध्ययनरत विद्यार्थीहरूलाई अनुसन्धान वृत्तिका लागि आवश्यक बजेटको व्यवस्था गरेको छु। एमबिबिएस लगायत उच्च प्राविधिक शिक्षा अध्ययनका लागि छात्रवृत्तिमा छनौट भएका शहीद र बेपत्ता परिवारका छोराछोरी द्वन्द्व पीडित दलित लोपोन्मुख अल्पसङ्ख्यक तथा गरिब विद्यार्थीहरूलाई थप प्रोत्साहन गर्न शहीद दिलबहादुर रम्तेल स्मृति उच्च शिक्षा प्रोत्साहन छात्रवृत्ति कार्यक्रमको लागि आवश्यक बजेटको व्यवस्था गरेको छु। शहीद स्मृति आवासीय विद्यालयको संरचना स्तरोन्नति तथा मर्मत सम्हारको लागि आवश्यक बजेटको व्यवस्था गरेको छु। प्रदेशमा विज्ञान प्रविधिको अध्ययन अनुसन्धान र विकासका लागि गण्डकी विज्ञान तथा प्रविधि प्रतिष्ठान प्रयोगशाला स्थापना र उपकरण खरिद तथा विश्वविद्यालयमा अध्ययनरत विद्यार्थीका लागि अनुसन्धान वृत्तिका लागि बजेटको व्यवस्था सामाजिक सुरक्षा कोष स्थापनाका लागि 5 करोड रुपियाँ बजेट विनियोजन गोर्खाको च्याङ्लीमा कुमाल जातिको सांस्कृतिक सङ्ग्रहालय निर्माणको लागि आवश्यक बजेटको व्यवस्था सिप दक्षता र रोजगारी युवा पलायन रोक्ने हाम्रो जिम्मेवारी कार्यक्रम सञ्चालन गर्न आवश्यक बजेटको व्यवस्था सामूहिक रूपमा उद्यम गर्न चाहने युवालाई प्रोत्साहन गर्न प्रदेश सरकार र युवा उद्यमीहरूबीच लगानी साझेदारीमा उद्यमी युवा समृद्धि प्रदेश निर्माणमा टेवा कार्यक्रम लगायतका कार्यक्रम बजेटमा समेटिएका छन्। नेपाल सरकारको सहकार्यमा योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रम कार्यान्वयन गर्न सामाजिक सुरक्षा कोष स्थापनाको लागि रु 5 करोड बजेट विनियोजन गरेको छु। प्रदेशभित्रका विपन्न समुदायको उत्थान सशक्तिकरण विकासका निम्ति विपन्न बस्तीमा मुख्यमन्त्री कार्यक्रमलाई अभियानको रूपमा अगाडि बढाउन आवश्यक बजेटको व्यवस्था गरेको छु। कोरोना महामारीका कारण अभिभावक गुमाएका बालबालिकालाई सामाजिक सुरक्षा बापत मासिक रु 5,000 दरले राहत उपलब्ध गराउने व्यवस्था मिलाएको छु। साथै कोरोनाका कारण मृत्यु भएका व्यक्तिहरूका परिवारका लागि रु 50,000 आर्थिक सहायता उपलब्ध गराउने व्यवस्था मिलाएको छु। द्वन्द्व पीडित तथा शहीद परिवार र द्वन्द्वका क्रममा घाइते नागरिकहरूको तथ्याङ्क सङ्कलन गरी परिचय पत्रको व्यवस्था गर्न राहत प्रदान गर्न शहीद स्मारक संरचनाहरूको मर्मत सम्हारको लागि आवश्यक बजेट विनियोजन गरेको छु। बहुसांस्कृतिक ग्रामको स्थापना गरी जाति भाषा कला साहित्य सङ्गीत र संस्कृतिको संरक्षण एवं विकासमा विशेष जोड दिएको छु। गीत सङ्गीत कला साहित्य नाटक लोकदोहोरी तथा नृत्यको प्रदेश स्तरीय कार्यक्रम सञ्चालनको निम्ति प्रोत्साहन स्वरूप आवश्यक बजेटको व्यवस्था गरेको छु। प्रदेश प्रज्ञा प्रतिष्ठानको लागि पूर्वाधार निर्माण र सञ्चालनको लागि आवश्यक बजेट विनियोजन गरेको छु। प्रदेशभित्रका ऐतिहासिक धार्मिक पुरातात्विक सांस्कृतिक महत्त्वका स्थान तथा सङ्ग्रहालयहरूको संरक्षण सम्वर्धन र विकासका कार्यक्रमहरूलाई निरन्तरता दिन र एक जिल्ला एक शहीद स्मारक पार्क निर्माणको लागि आवश्यक बजेटको व्यवस्था गरेको छु। गोर्खाको च्याङ्लीमा कुमाल जातिको सांस्कृतिक सङ्ग्रहालय निर्माणको लागि आवश्यक बजेटको व्यवस्था गरेको छु। महिला जागृति एवं आर्थिक सामाजिक राजनीतिक र सांस्कृतिक सशक्तिकरण गर्न सक्षम महिला इमान्दा समानान्तर पाइला कार्यक्रम सञ्चालन गर्न आवश्यक बजेटको व्यवस्था गरेको छु। महिला तथा बालबालिका विरुद्ध हुने सबै प्रकारका हिंसा अन्त्य गर्न निरोधात्मक प्रतिवर्धनात्मक र उपचारात्मक कार्यक्रम सञ्चालन गर्ने व्यवस्था मिलाएको छु। स्थानीय तह र गैर सरकारी संस्थासँगको समन्वय सहकार्यमा हिंसा पीडित महिला एकल महिला यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक सीमान्तकृत तथा लोपोन्मुख जातिको अधिकार संरक्षणका लागि विशेष कार्यक्रम
सञ्चालन गर्न बजेटको व्यवस्था गरेको छु। महिलाको घरेलु श्रम, पारिवारिक हेरचाह सम्बन्धी क्रियाकलाप को मुख्य मूल्य कायम गरी, क्रियाकलापको मूल्य कायम गरी प्रदेशको आयमा महिलाको योगदान सुनिश्चित सम्बन्धमा अध्ययन गर्नको लागि बजेटमा आवश्यक व्यवस्था गरेको छु। अपाङ्गता भएका व्यक्तिहरूको लागि आवश्यक उपकरणहरू उपलब्ध गराइनेछ। अपाङ्गता भएका व्यक्तिको अधिकार संरक्षण, प्रवर्धन, सशक्तिकरणका लागि समुदायमा आधारित पुनर्स्थापना कार्यक्रम साथै स्वरोजगारमूलक तालिम सञ्चालन गर्न बजेटको व्यवस्था गरेको छु। स्थानीय तह र गैर सरकारी संस्थासँगको समन्वय र सहकार्यमा ज्येष्ठ नागरिक सेवा केन्द्र, मानव सेवा आश्रम, दिवा सेवा तथा मिलन केन्द्र लगायतका सेवा सञ्चालन गर्ने कार्यक्रमलाई जोड दिएको छु। दलित समुदायको परम्परागत पेसा, कला र शिल्पको संरक्षण, सम्वर्धन, आधुनिकीकरण, व्यवसायीकरणको लागि आवश्यक बजेटको व्यवस्था गरेको छु। युवा तथा खेलकुद, शिप दक्षता र रोजगारी, युवा पलायन रोक्ने हाम्रो जिम्मेवारी कार्यक्रम सञ्चालन गर्न आवश्यक बजेटको व्यवस्था गरेको छु। सामूहिक रूपमा उद्यम गर्न चाहने युवाहरूलाई प्रोत्साहन गर्न प्रदेश सरकार र युवा उद्यमीहरूको बीच लगानी साझेदारीमा उद्यमी युवा समृद्ध प्रदेश निर्माणमा टेवा कार्यक्रम सञ्चालन गरिनेछ। समग्र खेलकुदको विकासका निम्ति खेलकुद क्षेत्रको नीति, कानुन संरचना र पूर्वाधार निर्माणमा जोड दिएको छु। अन्तर्राष्ट्रिय तथा राष्ट्रिय खेलकुद प्रतियोगिताहरूको आयोजना र खेलाडीलाई प्रोत्साहन गर्न तथा समग्र खेलकुद क्षेत्रको विकासका लागि आवश्यक बजेट छुट्याएको छु। दर्शकवृन्द, आजको बसाइमा हामीले गण्डकी प्रदेश सरकारले शिक्षा, संस्कृति, विज्ञान, प्रविधि तथा सामाजिक विकास मन्त्रालय, युवा तथा खेलकुद मन्त्रालय र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गत राखेका कार्यक्रम र त्यसका लागि विनियोजित बजेटका सन्दर्भमा चर्चा परिचर्चा गऱ्यौँ। गण्डकी प्रदेश सरकारमा मङ्गलबार मात्रै गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलले बजेट प्रस्तुत गर्नुभएको थियो। त्यो बजेटको सन्दर्भलाई हामीले जोडेका छौँ। यतिन्जेलसम्म हामीलाई हेरिदिनु भयो तपाईँ सम्पूर्ण दर्शकप्रति विशेष आभार प्रकट गर्छु र COVID-19 जोगिनका लागि तपाईँले आफ्नो ठाउँबाट पक्कै प्रयास गरिरहनु भएको होला। आफू जोगियो भने परिवार जोगिन्छ, परिवार जोगियो भने अनि समाज र समग्र देशबाट नै कोरोना भाइरस सङ्क्रमणलाई नियन्त्रणका लागि तपाईँ हाम्रो ठाउँबाट प्रयास भएको हुनसक्छ। आफ्नो आफ्नो ठाउँबाट प्रयास गरौँ, आफू सुरक्षित रहौँ, यही भन्न चाहन्छु। कार्यक्रम हेरिदिनु भयो तपाईँ सबै दर्शकप्रति विशेष आभार प्रकट गर्छु। हाम्रो सम्पूर्ण युनिटलाई आज्ञा दिनुहोस्। नमस्कार।